Hello, साथीहरु तपाईहरुलाई हेल्थ स्टडी युट्युब च्यानलमा स्वागत छ। आज हामी स्क्रिनिङ टेस्ट भनेको के हो र स्क्रिनिङ टेस्टका क्राइटेरियाहरु के हुन् यसमा फोकस भएर पढ्ने छौ। म तपाईलाई केही कन्सेप्ट दिने छु स्क्रिनिङ भनेको के हो र स्क्रिनिङका क्राइटेरियाहरु के हुन्, केही डिजीजका एक्जामपलहरु लिएर र यो भिडियोलाई अन्तिम सम्म एकदम ध्यान दिएर सुन्नु होला। धेरै फरवर्ड नगर्नु होला, एकदम ध्यान दिएर वर्ड बाई वर्ड राम्रोसँग सुन्दै जानु होला र यसको राम्रो कन्सेप्ट तपाईँले लिनुहुनेछ। र जति तपाईँलाई मैले यो सेसनमा एउटा लेक्चर दिन्छु त्यो चाहिँ मैले पिडिएफ फाइलमा चाहिँ तल अपलोड गरिदिन्छु र त्यसबाट तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अनि नबुझेका केही कमेन्टहरू, नबुझेका केही कुराहरू चाहिँ तपाईँले कमेन्ट सेक्सनमा ल्याएर कमेन्ट गर्नुहोला र पछि मैले त्यसमा पनि फर्दर एक्सप्लानेसन र अझै बुझाउने प्रयास गर्ने नै छु। र साथीहरू अब ढिला नगरेर हामी अब स्क्रिनिङ टेस्ट भनेको के हो र स्क्रिनिङका क्राइटेरियाहरू के हुन् त्यतातिर अगाडि बढौँ। स्क्रिनिङ टेस्ट भनेको चाहिँ मैले तपाईँलाई तिनवटा पोइन्ट भन्छु सुरुमा। एउटा छ अनरिकग्नाइज डिजिज, जसलाई नेपालीमा हामीले रोग पत्ता लागै छैन भनेर भन्न सक्छौँ। अर्को एपेरेन्टली हेल्दी इन्डिभिजुअल भनेर भन्छौँ। अनि एपेरेन्टली हेल्दी इन्डिभिजुअल भनेको चाहिँ हेर्दा राम्रो देखिने तर रोग छ या छैन भन्ने कुरा चाहिँ थाहा हुँदैन। जस्तै अब म पनि यसले हेर्ने बेला एकदम फिट देखेको छु, राम्रोसँग तपाईँसँग डिस्कस गरिरहेको छु र मलाई भित्र रोग हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, किनकि मलाई कुनै सिम्टम्सै देखेको छैन भने त अब पत्ता लाग्ने कुरा भएन, खालि हेरेर त पत्ता लाग्ने कुरा भएन। त्यो भनेको चाहिँ एपरेन्टली हेल्दी इन्डिभिजुअल हो। अनि अर्को चाहिँ यो तपाईँको स्क्रिनिङ टेस्ट इक्जामिनेसन भनेर भन्छौँ एउटा डिफिनेसनमा, त्यो भनेको चाहिँ तपाईँको कुनै पनि स्क्रिनिङ टेस्ट गर्नको लागि कुनै पनि एउटा पर्टिकुलर टेस्ट गर्नुपर्छ। फर इक्जाम्पल एचआइभी एड्सको लागि एलिजा अथवा सिम्पल टेस्ट गर्छौँ, त्यो भन्न खोजेको इक्जामिनेसन अथवा टेस्ट भनेको। र यसलाई हामीले अब मिलाउँ, यसलाई हामीले जोडिदिउँ भने चाहिँ स्क्रिनिङ टेस्टको एउटा इक्जाम एउटा डेफिनेसन चाहिँ के भन्न आउँछ भनेपछि, कुनै पनि टेस्ट अथवा इक्जामिनेसन गरेर एपेरेन्टली हेल्दी इन्डिभिजुअलमा, एपेरेन्टली हेल्दी भनेको रोग हुन पनि सक्छ नहुन पनि सक्छ, सिम्टम्स देखेको छैन हेर्दा राम्रै देखेको छ, त्यस्तो इन्डिभिजुअलमा उसमा भएको अनरिकग्नाइज डिजिज यति पत्ता लगाउँछौँ भनेपछि त्यसलाई हामीले के भन्छौँ स्क्रिनिङ टेस्ट भनेर भन्छौँ। फर इक्जाम्पल सर्भाइकल क्यान्सरको हुने एउटा पिरियड भनेको, ससेप्टिबल पिरियड भनेको चाहिँ हामीले 40 इयर्सभन्दा माथिलाई भन्छौँ। तपाईँको 40 इयर्सभन्दा माथिको पिरियडमा भएको जति पनि आमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हेर्ने बेला चाहिँ थाहा हुँदैन कि उहाँलाई सर्भाइकल क्यान्सरको रिस्कमा हुनुहुन्छ, रिस्कमा चाहिँ हुनुहुन्छ, एज वाइज चाहिँ रिस्कमा हुनुहुन्छ। र तपाईँको हेर्दै थाहा हुन् हामीलाई थाहा हुँदैन कि उहाँलाई सर्भाइकल क्यान्सर भएको छ अथवा छैन भनेर। यदि उहाँहरू चाहिँ प्यापिस्मियर टेस्ट गर्न जानुभयो भनेपछि, सर्भाइकल क्यान्सरको स्क्रिनिङ टेस्ट भनेको प्यापिस्मियर टेस्ट, यदि उहाँहरू प्यापिस्मियर टेस्ट गर्न जानुभयो भनेपछि चाहिँ जब प्यापिस्मियर टेस्ट गर्छ नि इन्डिभिजुअल इन्डिभिजुअलमा स्क्रिनिङ टेस्ट गर्छ, त्यसपछि बल्ल थाहा हुन्छ उहाँलाई सर्भाइकल क्यान्सर छ अथवा छैन, स्क्रिनिङ टेस्ट पोजिटिभ छ अथवा स्क्रिनिङ टेस्ट नेगेटिभ छ। यदि पोजिटिभ छ भनेपछि अब हामीले कन्फर्म त स्क्रिनिङ टेस्टले गर्दैन साथीहरू, तै पनि उहाँ चाहिँ एकदम रिस्कमा हुनुहुन्छ अब चाहिँ भनेर उहाँलाई चाहिँ फर्दर ट्रिटमेन्टको लागि, फर्दर डायग्नोसिसको लागि हामीले मेडिकल डक्टरसँग पठाउन सक्छौँ। यदि देखिएन भन्दैमा फेरि उहाँलाई तपाईँको सर्भाइकल क्यान्सरको रिस्कमा हुनुहुन्न भन्न चाहिँ मिल्दैन, तर स्क्रिनिङ टेस्टले नदेखिसकेपछि हामीले के भन्न सक्छौँ भनेपछि, ठिक छ अहिले चाहिँ उहाँ राम्रो जोनमा हुनुहुन्छ, उहाँलाई चाहिँ खासै रिस्क छैन भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। यही भनेको तपाईँको स्क्रिनिङ टेस्ट हो। अब यसका केही स्क्रिनिङ टेस्टका क्राइटेरियाहरू छन्, म ढिला नगरेर नम्बर 1 नम्बर 2 गर्दै क्राइटेरिया भन्दै त्यसलाई थोरै थोरै एक्सप्लानेसन पनि गर्नेछु, तपाईँलाई बुझ्न सजिलो हुन्छ। द डिजिज सुड बी इम्पोर्टेन्ट हेल्थ प्रब्लम, एउटा छ फर्स्ट क्राइटेरियामा डिजिज चाहिँ इम्पोर्टेन्ट हेल्थ प्रब्लम, पब्लिक हेल्थ प्रब्लम क्रिएट गरेको डिजिज हुनुपर्छ। फर इक्जाम्पल एचआइभी एड्सलाई ल्याउँ, एचआइभी एड्स इज अ सिग्निफिकेन्ट ग्लोबल प्रब्लम, एकदम पेन्डामिक केस हुन्छ यसको चाहिँ। तपाईँको एचआइभी एड्स भनेको सिग्निफिकेन्ट ग्लोबल प्रब्लम हो जसले चाहिँ सोसियल इकोनोमिक र पब्लिक हेल्थ इम्प्याक्ट चाहिँ क्रिएट गरेको छ, एकदम ग्लोबल बर्डन भएको डिजिज हो। र क्राइटेरिया यो क्राइटेरिया चाहिँ एचआइभी एड्सले मिट गरेको हुनाले हामीले भन्छौँ एचआइभी एड्स चाहिँ एउटा स्क्रिनिङ टेस्टको क्राइटेरिया मिट गर्यो। नम्बर 1 इक्जाम्पल म सबैमा तपाईँलाई एचआइभी एड्सकै इक्जाम्पल दिनेछु साथीहरू। अब सेकेन्ड पोइन्टमा, देयर सुड बी इफेक्टिभ ट्रिटमेन्ट अभाइलेबल फर द डिजिज,
र कुनै पनि डिजिजको चाहिँ इफेक्टिभ ट्रिटमेन्ट चाहिँ अभाइलेबल हुनुपर्छ। यदि इफेक्टिभ ट्रिटमेन्टै छैन, डायग्नोसिसै छैन, गर्न सक्दैन भनेपछि स्क्रिनिङ टेस्ट गर्नु पोइन्टलेस कुराहरू हो। स्क्रिनिङ टेस्टको कुनै अर्थ नै रहँदैन। र एचआइभी एड्सको चाहिँ छ साथीहरू जसले हामीले एन्टी रेट्रोभाइरल थेरापी भन्छौँ, जसले चाहिँ तपाईँको इन्फेक्सन म्यानेज गर्छ। ट्रिटमेन्ट अभाइलेबल तेस्रो यसको तपाईँको ट्रिटमेन्ट अभाइलेबल पनि छ, जसले चाहिँ तपाईँको क्वालिटी अफ लाइफ इम्प्रुभ गर्न सक्छ र ट्रिटमेन्टले चाहिँ इन्डिभिजुअलको लाइफ स्पान पनि के गर्छ बढाउन सक्छ र सन्चो पनि हुनसक्छ साथीहरू यसको केसहरूमा। त्यही भएर नम्बर टू पोइन्ट पनि के भयो यसले चाहिँ नम्बर टू पोइन्ट पनि फुलफिल गरेको हुनाले चाहिँ एचआइभी एड्सको चाहिँ हामी के गर्न सक्छौँ अब स्क्रिनिङ टेस्ट गर्न सक्छौँ। नम्बर वानमा इम्पोर्टेन्ट पब्लिक हेल्थ प्रब्लम हो, नम्बर टूमा यसको इफेक्टिभ ट्रिटमेन्ट पनि अभाइलेबल छ जुन हो एन्टी रेट्रोभाइरल थेरापी। अब हामी नम्बर थ्रीतिर जाउँ साथीहरू। फेसिलिटिज फर दि डायग्नोसिस एन्ड ट्रिटमेन्ट सुड बी अभाइलेबल। अघि नै पनि मैले भने जुन डिजिजको यति ट्रिटमेन्ट डायग्नोसिस चाहिँ एभाइलेबल छ त्यस्तो डिजिजको मात्रै हामीले के गर्न सक्छौँ स्क्रिनिङ टेस्ट गर्न सक्छौँ, अदरवाइज इट इज पोइन्टलेस टु डु एनी स्क्रिनिङ टेस्ट। र फर इक्जाम्पल अब फेसिलिटिज र डायग्नोसिस कुरामा एचआइभी एड्सकै कुरा ल्याउनु पर्दा एचआइभी एड्सको एचआइभी टेस्टिङ एन्ड ट्रिटमेन्ट सेन्टर्स द्याट अफर्स एआरटी एन्टी रेट्रोभाइरल थेरापी इस्टाब्लिस भएको छ र यसको फ्लो अप क्योर पनि गर्न सक्छौँ। र जुन व्यक्तिले चाहिँ एचआइभीबाट पोजिटिभ डायग्नोसिस भएको छ उसलाई चाहिँ हामीले अभाइलेबल रिसोर्सेससँग एक्सेसिबिलिटी चाहिँ गराउन सक्छौँ। त्यसकारण डायग्नोसिस पनि अभाइलेबल भएको, ट्रिटमेन्ट पनि अभाइलेबल भएको, ग्लोबल पब्लिक हेल्थ प्रब्लम पनि भएको कारणले चाहिँ स्क्रिनिङ टेस्टको क्राइटेरिया चाहिँ यो यसले चाहिँ के गर्न सक्यो म्याच गर्न सक्यो साथीहरू। र त्यसपछि अब हामी अर्को पोइन्टतिर जाँदैछौँ। देयर सुड बी अ लेटेन्ट अर अर्ली एसिम्टोमेटिक स्टेज अफ डिजिज। कुनै पनि डिजिजको स्क्रिनिङ टेस्ट गर्नको लागि यो एउटा क्राइटेरिया अर्को क्राइटेरिया म्याच गर्नुपर्छ। त्यो भनेको चाहिँ डिजिजको अर्ली एसिम्टोमेटिक स्टेज हुनुपर्छ। एसिम्टोमेटिक स्टेज भनेको चाहिँ सिम्टम्स नदेखिने फेज हुनुपर्छ, त्यस जसलाई हामीले सब क्लिनिकल फेज पनि भन्छौँ। र त्यो फेजमा चाहिँ तपाईँको त्यो फेज यदि एसिम्टोमेटिक स्टेज चाहिँ कुनै पनि डिजिजले फ्लो गरेको छ, यो क्राइटेरिया म्याच गरेको छ भने मात्रै हामीले स्क्रिनिङ टेस्ट गर्न सक्छौँ। र एचआइभी एड्सले चाहिँ यो क्राइटेरिया म्याच गरेको छ। फर इक्जाम्पल एचआइभी एड्सको तपाईँको एसिम्टोमेटिक स्टेज एकदम लङ हुन्छ, जसले गर्दा डिजिज डिटेक्सन गर्न चाहिँ थोरै गाह्रो चाहिँ यसको चाहिँ थोरै गाह्रो हुन्छ साथीहरू। र एसिम्टोमेटिक स्टेजलाई ल्याएर मैले अर्को तपाईँसँग अर्को पोइन्ट चाहिँ के पनि राख्न खोजेँ भनेपछि यो एपेरेन्टली हेल्दी भनेर भनेको छ नि। एपेरेन्टली हेल्दी भनेको के हो? हेर्दा राम्रै देखिन्छ, रोग हुन पनि सक्छ नहुन पनि सक्छ, भनेको सिम्टम्स देखिन पनि सक्छ नदेखिनु पनि सक्छ। जब स्क्रिनिङ टेस्ट गर्न जान्छौँ त्यसपछि बल्ल हामीले थाहा पाउँछौँ कि यसलाई चाहिँ रोग यसलाई चाहिँ रोग रहेछ है, यसलाई चाहिँ डिजिज रहेछ भन्ने कुरा थाहा पाउँछौँ। त्यो फेजसम्म मान्छे चाहिँ एसिम्टोमेटिक स्टेजमै हुन्छ। यदि सिम्टम्स देखिन्थ्यो सिम्टोमेटिक स्टेजमा हुन्थ्यो भने चाहिँ ऊ कहाँ जान्थ्यो? सिधै ट्रिटमेन्ट र फर्दर डायग्नोसिस गर्न मेडिकल डक्टर हो नि, ऊ गइहाल्थ्यो साथीहरू। त्यस कारण एसिम्टोमेटिक स्टेजमा चाहिँ हामीले के गर्छौँ स्क्रिनिङ टेस्ट गर्छौँ। यो चाहिँ के हुन्छ एउटा क्राइटेरिया भयो। अब अर्को देयर सुड बी अ टेस्ट अर इक्जामिनेसन फर द डायग्नोसिस। यो एकदम सिम्पल पोइन्ट छ। कुनै पनि स्क्रिनिङ टेस्ट गर्नको लागि एउटा सिम्पल टेस्ट गर्ने एउटा मेसिन त हुनु पऱ्यो, एउटा टेस्ट गर्ने इक्विपमेन्ट त हुनु नै पऱ्यो। फर इक्जाम्पल एचआइभीको लागि एलिसा टेस्ट छ, जसको टेस्ट छैन त्यसको हामीले के गर्न सक्दैनौँ फर्दर स्क्रिनिङ टेस्टै नभएको हामीले स्क्रिनिङ गर्छौँ कसरी, त कुनै सम्भवको कुरै भएन। अर्को छ देयर द टेस्ट सुड बी एक्सेप्टेबल टु द पपुलेसन। र त्यो जुन टेस्ट हामीले गर्छौँ स्क्रिनिङ टेस्ट गर्छौँ त्यो चाहिँ त्यहाँको जन समुदायले चाहिँ के गर्नु पऱ्यो, त्यो टार्गेट अडियन्सले त्यो टार्गेट पपुलेसनले चाहिँ के गर्नु पऱ्यो यसलाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो। फर इक्जाम्पल अर्को कुरा के हुनसक्छ भनेपछि यति कुनै पनि टेस्टको रिलायबिलिटी भ्यालिडिटी हाई छ भने एक्सेप्ट गर्छ। अर्को कुरा कस्टमा कस्ट इफेक्टिभ छ भनेपछि त्यो पनि एक्सेप्ट गर्छ। अर्को कुरा त्यो टेस्टले चाहिँ डिजिजको केसहरू राम्रोसँग भन्नु खोजे रिलायबिलिटी भ्यालिडिटी डिजिजको केसहरू राम्रोसँग पत्ता लगाउँछ र त्यसले चाहिँ पब्लिक हेल्थमा चाहिँ इम्प्रुभमेन्ट ल्याउने काम गरेको छ भनेपछि त्यस्तो टेस्ट पनि तपाईँको पपुलेसनले एक्सेप्ट गर्छ नै। अब यसमा छ साथीहरू अब एचआइभी एड्सको एलिसा टेस्ट जसको रिलायबिलिटी भ्यालिडिटी राम्रो छ र साइन्टिफिकल्ली प्रुभन एउटा टेस्ट हो,
रिसर्च गरेर निकालेको एकदम साइन्टिफिकली प्रुभन टेस्ट भएको कस्ट इफेक्टिभ भएको कारणले चाहिँ यो चाहिँ के गर्छ पपुलेसनले चाहिँ एक्सेप्ट गर्छ नै. अब नेक्स्ट पॉइंट छ नेचुरल हिस्ट्री अफ डिजीज शुड बी एडिक्वेटली अंडरस्टूड भने. अब नेचुरल हिस्ट्री अफ डिजीज भनेको के हो भन्ने कुरा चाहिँ तपाईले मेरो प्रीवियस भिडियोमा हेर्न सक्नुहुन्छ. त्यो पनि मैले सर्ट एउटा तपाईलाई एक्सप्लेनेशन गर्दिन्छु. नेचुरल हिस्ट्री अफ डिजीज भनेको चाहिँ डिजीजको प्रोग्रेसन, इन सर्ट डिजीजको प्रोग्रेसन थाहा छ भनेपछि इन डिजीजको अर्ली स्टेज रिस्क फ्याक्टर बडीमा इन्टर भएदेखि डिजीजको प्रोग्रेसन हुँदै फाइनल चाहिँ तपाईँको डिसेबिलिटी डेथ र तपाईँको त्यसपछि अर्को रिकभरी आफै हुन्छ कि हुन्न भन्ने कुरालाई नेचुरल कन्डिसनमा बसेर हामीले कुनै इन्टरभेन्सन नदिएर हामीले अब्जर्भ गर्छौँ भनेपछि नेचुरल हिस्ट्री अफ डिजिज हामीले त्यसलाई भन्न सक्छौँ. र कुनै पनि डिजिजको चाहिँ स्क्रिनिङ गर्नु पूर्व सबै कुरा थाहा पाएको चाहिँ हुनुपर्छ साथीहरू. अब यसमा पोइन्ट वाइज भन्छु नेचुरल हिस्ट्री अफ डिजिजमा के पर्छ. एउटा डिजिजको सिम्टम्स कस्तो देखिन्छ भन्ने कुरा त्यो गर्छौँ, त्यो पत्ता लाग्छ. अनि त्यसपछि आएर इन्फेक्सन हुने बेलामा कुन पोर्टल अफ इन्ट्रीबाट चाहिँ डिजिज चाहिँ हाम्रो शरीर एजेन्ट चाहिँ शरीरभित्र गयो भन्ने कुरा पनि पत्ता लाग्छ. अनि त्यसपछि सिम्टम्स पनि पत्ता लाग्छ. अनि डिजिजको तपाईँको त्यसपछि आएर ट्रिटमेन्ट पनि पत्ता लाग्छ. कसरी डायग्नोसिस गर्छौँ त्यो पनि पत्ता लाग्छ. अनि त्यसपछि कुन टाइममा हामीले चाहिँ इन्टरभेन्सन दिने, ट्रिटमेन्ट दिने, त्यो व्यक्तिलाई बचाउनको लागि कुन टाइममा ट्रिटमेन्ट दिने, इन्टरभेन्सन दिने भन्ने कुरा पनि पत्ता लाग्छ. यदि यी सबै कुरा पत्ता लाग्छ भने त्यसलाई हामीले नेचुरल हिस्ट्री अफ डिजिज थाहा पाएको बुझेको भनेर भन्छौँ. त्यही थाहा पाएको बुझेकोलाई हामीले के गर्न सक्छौँ, बल्ल स्क्रिनिङ टेस्ट गर्न सक्छौँ. जुन एचआइभीमा हामीले एडुकेटली अन्डरस्टुड छ एचआइभी इन्फेक्सन, डेभलपमेन्ट अफ एचआइभी र टाइम अफ इन्टरभेन्सन अफ एचआइभी, कुन बेलामा एआरटी दिने भन्ने कुरा पहिले थाहा भएको कारणले चाहिँ यसलाई हामीले केमा राख्छौँ, नेचुरल हिस्ट्री अफ डिजिज एडुकेटली अन्डरस्टुड भएको एउटा इक्जाम्पलमा राख्न सक्छौँ. अब देयर सुड बी एन एग्रिड पोलिसी अन वाट टु ट्रिट भनेर भन्छ अर्को पोइन्टमा. देयर सुड बी एन एग्रिड पोलिसी अन वाट टु ट्रिट भन्छ. अब कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा चाहिँ पहिले एउटा पोलिसी गाइडलाइन प्रोटोकल बनाएको हुनुपर्छ. त्यो तपाईँको स्क्रिन टेस्ट गर्दैछु भन्दैमा आएको इन्डिभिजुअललाई अचुवातालमा आफ्नै तरिकाले आफ्नै प्रोटोकल आफ्नै मेथड फ्लो गरेर चाहिँ स्क्रिनिङ टेस्ट गर्न मिल्दैन. त्यसको लागि एचआइभी एड्सको लागि चाहिँ सिडिसी र डब्लुएचओले जुन गाइडलाइन प्रोटोकल बनाएको छ त्यसैमा हामी आधारित भएर चाहिँ हामीले के गर्न सक्छौँ, ट्रिटमेन्ट दिन सक्छौँ. त्यसैलाई भन्छौँ हामी देयर सुड बी एन एग्रिड पोलिसी अन वाट टु ट्रिट भनेर. अब अर्को छ फन्डिङ अ केस सुड बी इकोनोमिकल्ली ब्यालेन्स इन रिलेसन टु द मेडिकल एक्सपेन्डिचर एज अ होल भनेर भन्न सक्छौँ. यसको अर्थ चाहिँ सिम्पली बुझ्नुपर्दा स्क्रिनिङ टेस्ट, मेडिकल टेस्ट, स्क्रिनिङ टेस्ट हामीले इन्डिभिजुअल केसलाई त गर्छौँ, सरी इन्डिभिजुअल हामीले केसलाई गर्दैनौँ कि केस भनेको यहाँ चाहिँ इन्डिभिजुअल व्यक्तिको रूपमा हामीले लिन सक्छौँ. यदि ऊ डिजिज देखिन्छ भने केस होला, नत्र भने ऊ कन्ट्रोलमा राख्न सक्छौँ हामीले. स्क्रिनिङ टेस्ट चाहिँ मेडिकल टेस्ट भन्दा चाहिँ सस्तो हुनुपर्छ, इकोनोमिकल्ली ब्यालेन्स्ड हुनुपर्छ भनेर चाहिँ यो पोइन्टले भन्यो. अर्को छ केस फाइन्डिङ सुड बी कन्टिन्युस प्रोसेस नट जस्ट वान्स अर फर अल प्रोजेक्ट भनेर भन्छ. र केस फाइन्डिङ चाहिँ स्क्रिनिङ टेस्ट गरिसकेपछि मैले तपाईँलाई एउटा साथीभाइलाई एउटा तपाईँलाई एउटा मैले प्रश्न गरेँ कुनै पनि कम्युनिटीमा, फर इक्जाम्पल सर्भाइकल क्यान्सरको कुरा ल्याउँ, प्यापिस्मियर टेस्ट फर सर्भाइकल फर डिटेक्सन अफ सर्भाइकल क्यान्सर भनेर भन. अब ल 40 इयर्स एभोभको महिलाहरू रिस्कमा हुनुहुन्छ, उहाँलाई त्यो छ, एपेरेन्टली हेल्दी हुनुहुन्छ, उहाँलाई छ या छैन भनेर हामी स्क्रिनिङ टेस्ट गर्नको लागि प्यापिस्मियर टेस्ट लगाएर हामी कम्युनिटीमा गयौँ. अब त्यहाँ हामी गयौँ भनेपछि हामीले के पत्ता लगाउँछौँ, कतिलाई रिस्क रहेछ, कतिलाई रहेछ, कतिलाई रहेनछ भन्ने कुरा हामीले अनरिकग्नाइज डिजिज त्यहाँलाई थाहा त्यहाँलाई थाहा छैन त्यो डिजिज छ भनेर हामीले के गर्छौँ स्क्रिनिङ टेस्टको मार्फतबाट पत्ता लगाउँछौँ. स्क्रिनिङ टेस्टको मार्फतबाट हामीले के गर्यौँ त्यो त्यसलाई चाहिँ पत्ता लगायौँ भने त्यो के भयो. अब सपोज फर इक्जाम्पल 500 वुमेन हुनुहुन्छ भने हामीले 200 अथवा 50 चाहिँ हामीले के गर्यौँ पत्ता लगायौँ. अब एकचोटि पत्ता लाग्यो भन्दैमा अब त्यो कम्युनिटीमा अब तपाईँको सर्भाइकल क्या तपाईँको प्यापिस्मियर टेस्ट कहिले नगर्ने भन्ने होइन. टाइम एन्ड अगेन चाहिँ त्यो ठाउँमा गरेर चाहिँ अरू उमेर बढ्दै पनि जाला अथवा उमेर पुगेको रिस्क जति एज बढ्दै जान्छ रिस्कमा पनि त हुन सक्नुहुन्छ नि. त्यस कारण एकचोटि स्क्रिनिङ टेस्ट गर्ने त्यसपछि अर्कोचोटि नगर्ने भन्यो भने यो चाहिँ कन्टिन्युस प्रोसेस चाहिँ कन्टिन्युस फेनोमेना चाहिँ यसको हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ के भयो यो लास्ट पोइन्टले त्यही भन्छ. र
र साथीहरु स्क्रिनिङ टेस्ट र क्राइटेरिया अफ स्क्रिनिङ टेस्ट भनेर मैले 10 वटा क्राइटेरिया भने र स्क्रिनिङ टेस्टको एउटा सिम्पल डिफिनेसन पनि भने यदि बुझ्नु भयो होला भन्ने एउटा आशा यति बुझ्नु भएको छैन र अझै केही प्वाइन्टहरुमा चाहिँ एउटा लेक्चर मेथडबाट दिएको केही प्वाइन्टहरुमा चाहिँ अलिकति बुझ्न गाह्रो भएको छ भनेपछि म पीडीएफ फाइल चाहिँ युट्युबको तल राखिदिन्छु त्यसलाई चाहिँ एकचोटि हेर्नु होला यति त्यति गर्दा पनि बुझ्नु भएन भनेपछि चाहिँ जुन मैले अहिले एचआईभी एड्सको जुन एक्जाम्पल दिइरहेको छु त्यो एक्जाम्पल हेनेर बुझिनँ भनेर चाहिँ तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु भयो भनेपछि म फर्दर अरू इलाबोरेट गरिदिनेछु र इन्डिभिजुअल बेसिसमा तपाईँले सोद्धा पनि हुन्छ म तपाईँलाई धेरै बुझाउने प्रयास गर्नेछु र आफूलाई अप्ठ्यारो लागेको आफूलाई गाह्रो लागेको टपिकहरू चाहिँ हेल्थ रिलेटेड स्टुडेन्टले कमेन्ट सेक्सनमा राखिदिनु भयो भनेपछि म त्यसलाई फर्दर इलाबोरेटिभ इन्डिभिजुअल बेसिसमा पनि गरिदिनेछु र मैले युट्युब मार्फत पनि गरिदिनेछु म नम्बर चाहिँ मेरो युट्युबको तल यो भिडियो मार्फत मैले तपाईँलाई जानकारी दिएँ तपाईँको भिडियो चाहिँ मैले मेरो नम्बर पनि मैले युट्युबमा राखिदिनेछु सम्पर्क गरेर सर के कस्तो छ भनेर बुझ्न सक्नुहुन्छ र साथीहरू आजलाई यति नै शुभ दिन थ्याङ्क यू